नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। धनकुटा बजारमा ट्र्याक्टरको ट्रलीले किसेर एक स्कुले बालकको मृत्यु भएको छ। बिहान विद्यालय जाँदै गरेकी धनकुटा नगरपालिका वार्ड नम्बर 8 प्लेगपाङ्ग घर भएकी 15 वर्षीय रेबिका 8 परिया राईको ट्र्याक्टरको ट्रोलीले किचेर घटनास्थलमै मृत्यु भएको हो। उनलाई धनकुटा नगरपालिका 7 सिरवानीमा प्रदेश 1020003 त 612 नम्बरको ट्र्याक्टरको ट्रलीले बिहान 9:30 किचेको हो। उनी धनकुटा नगरपालिका 7मा रहेको त्रिवेणी माविका कक्षा 9मा अध्ययनरत थिइन्। धनकुटा 7का देवी श्रेष्ठको निर्माणाधीन घरमा बालुवा अनलोड गर्ने क्रममा ट्र्याक्टरको हाइड्रोलिक ट्रली पल्टिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभएको छ। ट्र्याक्टर चालक प्रहरीको नियन्त्रणमा छ। इटहरी उपमहानगरपालिका 10मा पुरुषको शव फेला परेको छ। कोशी राजमार्गको इटहरी खण्डको नालीमा घोप्टो परेको अवस्थामा पुरुषको शव फेला परेको हो। 50-55 वर्षीय जस्तो देखिने पुरुषको पहिचान खुलेको छैन। आइतबार बिहान करिब 8 बजे मृत भेटेका पुरुषको पहिचानका प्रयास भइरहेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक अर्जुन केसीले जानकारी दिनुभएको छ। उनका अनुसार मृतक पुरुषको निधारमा चोट देखिएको छ। चोट लागेका कारण पोस्टमार्टमका लागि शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाएको उनले बताएका छन्। राजमार्गको घटना भएकाले हिट एन्ड रन वा मादक पदार्थ सेवन गरेर लडेको हुन सक्ने उनले बताएका छन्। बिरगंजबाट 2 जना बालक बेपत्ता भएका छन्। बिरगंजका व्यवसायी जगन्नाथ कलवारका छोरा शिवेश गुप्ता तेजस र बिरगंज 4 बिर्ता बस्ने दिपेश शर्माको छोरा प्रणेश शर्मा बेपत्ता भएका हुन्। हराएका बालकहरू गौतम स्कुलमा कक्षा 6मा अध्ययनरत थिए। शनिबार बिहान होम ट्युसन पढेपछि साइकल लिएर निस्केका उनीहरू घर फर्केका छैनन्। बालकहरू परिवारको सम्पर्कमा नआउँदा परिवार चिन्तित छन्। दिनभर आफन्त साथी भाइकोमा खोजी गर्दा नभेटिएपछि शनिबार नै प्रहरीलाई खबर गरिएको छ। प्रहरी र परिवार मिलेर बालकहरूको खोजी भइरहेको छ। होम ट्युसन पछि घरबाट खेल्न निस्केको छोरा रातिसम्म नआएपछि खोजी सुरु गरिएको शिवेशको बुबा जगन्नाथ कलवालले जानकारी दिनुभएको छ। झापाको किर्खाबाट विराटनगर आउनका लागि बस चढेका युवक मृत भेटिएका छन्। आइतबार बिहान किर्खाबाट बस चढेका 26 वर्षीय युवक बसभित्रै मृत भेटिएका हुन्। उनी जनसेवा यातायात प्रणालीको मे 1 ख 3333 नम्बरको बसमा चढेका थिए। विराटनगर बस पार्कमा सबै यात्रु ओर्लिएपछि उनी उत्रिएनन्। बसका कर्मचारीले हेर्दा मृत भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। मृत भेटिएका युवक उपचारका लागि विराटनगर आउँदै गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले बताएका छन्। उनका अनुसार युवक मृगौला रोगी हुन्। उनी उपचारका लागि विराटनगरको नेसनल किडनी सेन्टरमा आएका थिए। इन्डोनेसियाको राजधानी जकार्ता नजिकको जलक्षेत्रबाट उद्धारकर्ताहरूले एउटा दुर्घटनाग्रस्त विमानमा सवार व्यक्तिका अवशेष, विमानका टुक्रा र लत्ताकपडा बाहिर निकालेका छन्। जकार्ताबाट शनिबार अपराह्न उठेको एउटा यात्रुवाहक विमान उठेको केही मिनेटभित्रै जकार्ता नजिकको समुद्री क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। विमानमा चालक दलका सदस्यसहित 62 जना सवार थिए। जकार्ताको सोकार्नो हाता अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको श्रीविजया एयरको बोइङ 737-500 विमान उडेको 4 मिनेटभित्रै सिधै समुद्रमा खसेको अनुसन्धानबाट खुलेको थियो। इन्डोनेसियाली यातायात मन्त्रालयका अनुसार सेना समेतको सहयोगमा गोताखोरहरूले विमानको अवशेष पानीको सतहभन्दा करिब 75 फिट मुनि फेला परेका थिए। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्थानीय तहको पुँजीगत खर्च बढाउन आग्रह गरेका छन्। उनले आज नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्थानीय तहको पुँजीगत खर्च बढाउन आग्रह गरेका छन्। उनले आज नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघलाई यस्तो आग्रह गरेका हुन्। अर्थ मन्त्रालयमा आयोजित बैठकमा अर्थमन्त्री पौडेलले नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार ब्यान्जु र गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठलाई स्थानीय तहहरूमा पुँजीगत खर्च बढाउने गरी भूमिका निर्वाह गर्न भनेका छन्। स्थानीय तहहरूमा पुगेको रकम मध्ये 1 खर्ब 26 अर्ब रुपैयाँ खर्च हुन सकेको छैन। अर्थमन्त्री पौडेलले खर्च हुन बाँकी रहेको रकम खर्चेर गाउँपालिका र नगरपालिकाहरूमा विकासको थप लहर सिर्जना गर्न आग्रह गरेका हुन्। यसैबीच अर्थमन्त्री पौडेलले कोभिड-19बाट अति प्रभावित जोखिममा रहेका परिवारहरूलाई सहयोग गर्न पनि आग्रह गरेका छन्।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सामुदायिक वन उपभोक्ता समितिकै मिलोमतोमा वन फडानी भएको आरोप लागेको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 कोलझाडामा रहेको जनसंरक्षण सामुदायिक वन उपभोक्ता समितिकै मिलोमतोमा सालका रुख अवैध रूपमा काटिएको आरोप स्थानीयवासीले लगाएका छन्। सामुदायिक वनको कोलझाडा स्थित भाते कुना क्षेत्रमा केही दिनदेखि बस्ती नजिकको सडक छेउमा दैनिक जसो रुख काट्ने गरेको स्थानीयवासी बताउँछन्। उक्त स्थानमा करिब 300 भन्दा बढी सालका काँचा रुख काटिएका छन्। रुख काट्दा स्थानीयले रोक्न खोजे पनि रिङ्गरोङ क्षेत्रमा पर्ने रुख काट्ने अनुमति पाएको भन्दै निर्वाध वन फडानी भइरहेको स्थानीयवासीको भनाइ छ। कर्णाली प्रदेशसभा सदस्य एवं अर्थ तथा प्राकृतिक स्रोत समितिका अध्यक्ष गणेश प्रसाद सिंहको कर्णाली प्रदेश 0200160040 नम्बरको गाडी शुक्रबार राति भेरी नगरपालिका 7 जाजरकोट स्याउली बजारको पूनम भन्ने ठाउँमा जलेर ध्वस्त। उक्त गाडीमा आगजनी अज्ञात समूहले गरेको जनाइएको छ। भक्तपुरमा 2वटा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। राति पौने 7 बजे मध्यपुर ठिमी नगरपालिका 3 गच्छ घरमा प्र 30204 प 7324 र 53 प 9864 नम्बरको मोटरसाइकल आपसमा जुधेको हो। दुवै मोटरसाइकल भक्तपुरमा काठमाडौँ जाँदै गरेको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। दुर्घटनापछि मोटरसाइकलमा सवार व्यक्तिहरूको उपचारका लागि स्थानीय तथा प्रहरीले चालकहरूलाई समिट अस्पताल पुर्याएका थिए। प्र 30204 प 7324 नम्बरका चालक उदयपुर लिम्चुङबुङ्ग गाउँपालिका 1 घर भई लोकनथली बस्ने 22 वर्षीय मनराज राई र 24 वर्षीय मणिकला राईको थप उपचारका लागि सिनामङ्गल स्थित केएमसी अस्पताल रिफर गरिएको थियो। उपचारको क्रममा शनिबार राति 8 बजे मनराज राईको मृत्यु भएको परिसरका प्रवक्ता डीएसपी दीपक गिरीले जानकारी दिनुभएको छ। सो मोटरसाइकलमा सवार मणिकलाको उपचार भइरहेको छ। दुर्घटनामा अर्का मोटरसाइकल चालक रौतहटको गौर नगरपालिका 8 घर भई ललितपुर मङ्गल बजार बस्ने 41 वर्षीय युवराज विक सामान्य घाइते भएका छन्। चितवन राष्ट्रिय निकुञ्जमा एक सिङ्गे गैंडाको बच्चा केटी मृत अवस्थामा भेटिएको छ। नवलपुरको कावासोती गाउँपालिकामा पर्ने कृष्ण सार मध्यवर्ती सामुदायिक वनको मध्यरेखा बस्ने क्षेत्रमा उक्त केटी मृत भेटेको निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीले जानकारी दिएको छ। करिब 2 देखि 3 महिनाको बच्चाको प्राकृतिक कारणबाट मृत्यु भएको अनुमान निकुञ्जले गरेको छ। उक्त केटीको ब्रह्मखाग र खुर सुरक्षित रहेको छ। यो सँगै चितवन निकुञ्जमा यस आर्थिक वर्षभित्र 20 वटा गैंडाको मृत्यु भएको अधिकारीले बताएका छन्। पशुपति मन्दिर धर्मावलम्बीका लागि नखुल्ने भएको छ। धर्नु मार्च पर्वका अवसरमा गए राति पूजाआजा गरिएकोले आज मन्दिर धर्मावलम्बीका लागि पूजाआजा गर्न खुल्ला नहुने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। कोषका सदस्य सचिव प्रदीप ढकालले अब सोमबार बिहान मन्दिर खोल्न जानकारी दिए। प्रत्येक वर्ष धन्नु मार्च पर्वका अवसरमा 24 घण्टा पूजा गरिन्छ। पूजापछि अर्को 24 घण्टा मन्दिर बन्द गर्ने चलन छ, सदस्य सचिव ढकालले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा थापाथली इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले क्याम्पस क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले विरोध स्वरूप गाँजाको बिम्ब बनाएका छन्। उनीहरूले ओलीको पहिलोको भनाइलाई बिम्बवात्मक रूपमा प्रयोग गरी नेपालदेखि सिधै अमेरिका लेखेका छन्। सडकमा कडा सुरक्षा भएकाले विद्यार्थी क्याम्पस प्राङ्गणमै विरोधमा उत्रिएका हुन्। उनीहरूले प्रधानमन्त्री ओलीको पुतला समेत जलाएका छन्। काठमाडौँको शङ्खमूलबाट चितुवाको छाला सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा टोल्खाको जिरी नगरपालिका 3 घर भई बौद्ध बस्दै आएका 28 वर्षीय अर्जुन गिजेल, दोलखाकै गिरी नगरपालिका 3 घर भई भक्तपुरको नयाँ बस्ती बस्ने 48 वर्षीय जयबहादुर जिरेल र कैलालीको धनगढी नगरपालिका 7 का 22 वर्षीय राज कडेल रहेका छन्। दुर्लभ वन्यजन्तु चितुवाको छाला बेचबिखन भइरहेको छ भने सूचनाको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटेको विशेष टोलीले उनीहरूलाई काठमाडौँ महानगरपालिका 10 शङ्खमूलबाट आइतबार नियन्त्रणमा लिएको डीएसपी प्रमेश विष्टले जानकारी दिनुभएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,64,780 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित लाइभ अपडेटमा उक्त जानकारी दिएका हुन्। मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 4,422 रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1917 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको राजधानी काबुलमा आइतबार सडक किनारामा बम विस्फोट हुँदा गाडीमा रहेका कम्तीमा 3 जनाको मृत्यु भएको छ। अफगान सरकार र तालिबान बीच कतारमा शान्ति वार्ता हुन लागेको बेलामा विस्फोट भएको हो। अफगानिस्तानको गृह मन्त्रालयका प्रवक्ता तारिक आर्यानले बताएका अनुसार सुरक्षा बल पब्लिक प्रोटेक्सन फोर्सेसका एक प्रवक्ताको पनि आक्रमणमा मृत्यु भएको छ। आक्रमणको जिम्मेवारी कसैले लिएको छैन। हालैका महिनामा इस्लामिक स्टेट समूहले काबुलमा भएका विभिन्न आक्रमणको जिम्मेवारी लिएको छ। तालिबान लडाकुहरूले सरकारी सुरक्षा बल विरुद्धको आक्रमण जारी राखेका छन् भने अमेरिकी र नेटो सैनिकमाथि प्रहार नगर्ने प्रतिबद्धता चाहिँ कार्यान्वयन गरिरहेका छन्। इस्लामिक स्टेट र तालिबानले आक्रमणका लागि एक अर्कालाई दोषारोपण गर्ने गरेका छन्। अब खेल खबर। अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्टमा भारत पराजय नजिक पुगेको छ। जितका लागि 407 रनको लक्ष्य लिएर मैदानमा छिरेको भारतीय टोली चौथो दिनको खेल सकिँदा 2 विकेट गुमाएर 98 रनमा चेतेश्वर पुजारा र कप्तान अजिंक्य रहाणे मैदानमा छन्। दोस्रो पारीमा अस्ट्रेलियाले 6 विकेटको नोक्सानमा 312 रन बनाएर इनिङ्स समाप्त भएको घोषणा गरेको थियो। अस्ट्रेलियाका लागि मार्नुस लाबुसचेन्गेले 73 र स्टिभ स्मिथले 81 रनको पारी खेलेका थिए। त्यसबाहेक क्यामरुन ग्रिनले 48 तथा कप्तान टिम पाइनेले 39 रनको योगदान दिएका छन्। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।